आजबाट चाहिँ हामीहरू चाहिँ एसएलसीमा एसएलसीमा र सीमा सोधिएका सोध सोधिएका क्वेसनहरू गर्नेछौँ। के को त कम्पाउन्ड एङ्गल, कम्पाउन्ड मल्टिपल र मल्टिपल एन्ड सब मल्टिपल एङ्गल्सहरूको सब मल्टिपल एङ्गल्सहरू प्र्याक्टिस गर्नेछौँ आजबाट चाहिँ हामी। सो हामी पहिलो क्वेसन लिउँ। के भन्छ भन्दाखेरि सोल्युसन क्वेसनले के भन्छ भन्दाखेरि जस्तै मलाई दिएको छ कस 30 डिग्री भनेको मलाई दिएको छ के त रुट 3/2 दिएको छ। यति मलाई के गरिदिएको छ त दिइदिएको छ। यति दिँदा मलाई के भन्छ भन्दाखेरि सो द्याट कस 15 डिग्री इज इक्वल्स टु रुट 3+1/2 रुट 2। यो एसएलसीमा सोधिएको क्वेसन है। सोल्युसन पहिलो लेख्छौँ गिभन के छ भन्दाखेरि कस 30 डिग्री इज इक्वल्स टु रुट 3/2 टु। सो देखाउने चाहिँ के हो त कस 15 डिग्री इज इक्वल्स टु रुट 3+1/2 रुट 2। अब यो देखाउँदा चाहिँ हामीहरूलाई पहिला चाहिँ के थाहा हुनु पऱ्यो भन्दा त वी नो के थाहा छ त हामीलाई कस 2a भनेको 2cos²a-1 हुन्छ भन्ने थाहा छ हामीलाई। कस ए इज इक्वल्स टु के हुन्छ त कस ए इज इक्वल्स टु के हुन्छ त कस 2a+1/2 रुटभित्र फोर। अब मेरो ए एङ्गल भन्ने मेरो 15 डिग्री भयो भने चाहिँ के हुन्छ त हियर कस 15 डिग्री इज इक्वल्स टु कस 2×15+1/2 होइन कस 30 डिग्री प्लस 1/2 कस 30 भनेको कति हुन्छ त रुट 3/2 1+√3/2/2 अन्डर रुटभित्र 2+√3/2×2 अन्डर रुटभित्र। अब हुन्छ मेरो के त 2+√3 अन्डर रुटभित्र हुन्छ यो चाहिँ बाँकी कुरा के हुन्छ त। अब बाई 4×2×2 अनि 4+√3/8 त्यसपछि के हुन्छ त 3+1+√3/8। अब के भयो त यो रुट थ्री
होल स्क्वायर प्लस टू रूट थ्री वन प्लस वन स्क्वायर बाई एट। इसमें मैं के यो थ्री लाई मैं के गरे भन्दा रूट थ्री को स्क्वायर भनेको के हुन्छ त थ्री नै हुन्छ। मैले के गरेको भने यो थ्री लाई रूट थ्री भित्र रूट भित्र हालिदिएर स्क्वायर गरिदिएको। मलाई ए प्लस बी को होल स्क्वायर को ए प्लस बी को होल स्क्वायर बनाउन थालेको म यहाँ एल लाई चाहिँ माथिकोलाई त्यही भएर गरेको मैले त्यस्तो। यसलाई डिभाइड गर यसलाई छुट्टाएर यो फोरलाई पनि छुट्टाएर थ्री प्लस वान गरेँ यसरी छुट्टाउँदै लगेको त्यही भएर हो। रुट थ्री प्लस वानको होल स्क्वायर बाई एट। अनि यसमा अब यो स्क्वायर भयो रुट थ्री प्लस वान के भयो त बाहिर आयो। यसपछि के बच्यो त मेरो तल टू रुट टू। यो क्वेसनलाई सल्भ गर्दा अब मलाई चाहिने के छ भन्दा रुट थ्री प्लस वान चाहिनेछ अनि तलपट्टि टू रुट टू डिनोमिनेटरमा टू रुट टू चाहिनेछ। अब मैले यहाँबाट यो क्वेसनलाई सल्भ गर्दै जाँदा माथिपट्टि रुट ल्याउनलाई त रुट ल्याउनलाई रुट थ्री प्लस वान मात्र ल्याउनलाई मैले यो सबै गरेको हो। यहाँ टूले मल्टिप्लाई गरेँ अनि त्यसपछि यहाँ यो फोर आयो फोरलाई चाहिँ मैले के गरेँ थ्री प्लस वान गरेँ। यसरी भित्रपट्टि मैले यसलाई स्क्वायर बनाउन सक्यो भने नि मलाई के थाहा थियो भन्दा वान प्लस रुट थ्रीलाई यदि यहाँभित्र रुट थ्री त मसँग पहिलेदेखि थियो यहाँदेखि माथिदेखि नै छ यो रुट थ्रीलाई वान जोडेर यसलाई यसरी स्क्वायर बनाउन सक्यो भने यो रुट थ्रीबाट रुटबाट बाहिर आउँछ र प्लस तलपट्टि एट बनाउन सक्यो भने टू रुट टू हुन्छ भन्ने मात्र थाहा थियो मलाई। यति थाहा हुनाले मैले के गरेँ माथिपट्टि सल्भ गर्दै जाँदा वान प्लस रुट थ्रीको स्क्वायर होल स्क्वायर बनाउने कोसिस गरेँ र यहाँ भइसकेपछि तलपट्टि एट छ एट हुनाले चाहिँ मेरो टू रुट टू आयो अनि त्यसपछि यो भयो यो चाहिँ मेरो इज इक्वल्स टू के भयो त सल्भ होइन कस 15 डिग्री इज इक्वल्स टू रुट थ्री प्लस वन अपन टू रुट टू सोड। त्यसै गरी हामी यो क्वेसन चाहिँ सो एकचोटि इक्जाममा चाहिँ एसएलसीको इक्जाममा चाहिँ सोधिसकेको क्वेसन हो। त्यसै गरी अर्को क्वेसन लिन्छु म कस जस्तै अर्को क्वेसन कस कस ए बाई टू इज इक्वल्स टू कति छ त थ्री बाई फाइभ होइन। अनि ए बाई टू हुँदा के भन्छ त फाइन्ड कस ए कसैको भ्यालु कति हुन्छ भन्छ यस्तो भयो भने जस्तै सोल्युसन सोल्युसन के हुने भयो त मेरो गिभन के हुने भयो त कस ए इज इक्वल्स टु ए बाई टू इज इक्वल्स टु थ्री बाई फाइभ टु फाइन्ड के छ त कस ए होइन टु फाइन्ड कस ए न कस ए इज इक्वल्स टु टू कस स्क्वायर ए बाई टू माइनस वान टू इन्टु थ्री बाई फाइभको होल स्क्वायर माइनस वान टू इन्टु नाइन बाई ट्वेन्टी फाइभ माइनस वान एटिन माइनस ट्वेन्टी फाइभ
अपन 25 यो भने कति भयो मेरो माइनस 7 बाई 25 यो पनि के हो त एक्चुअली एग्जाममा सोधिसकेको क्वेसन हो हामी चाहिँ एग्जाममा सोधिसकेको क्वेसनहरू एसएलसीमा बोर्ड एग्जाममा सोधिसकेको क्वेसनहरू मात्र गर्नेछौँ